नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट टिमले शानदार जित निकाल्दै एसएससी प्रिमियर कपको शानदार शुरूआत गर्ने योजनामा रहेको छ। नेपालले मलेसियालाई तारा देखाउने प्लान गरिरहेको छ र बोलिङ कोच र त्यस्तै गरी ब्याटिङ कोचले नयाँ कम्बिनेसन बनाइरहेका छन्। नेपालको प्लेइङ एघार, नेपालको कम्बिनेसन र त्यस्तै गरेर बोलिङ र ब्याटिङमा कस्तो खालको रणनीति, यो सबै विषयमा आजको भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। के आजको पहिलो म्याचमा नै नेपाल क्रिकेट टिमले मलेसियालाई तारा देखाउन सक्ला, लगातार जितसँगै एसएससी प्रिमियर कपको च्याम्पियन बन्न सक्ला, यसको बारेमा तपाईँको विचार के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र जितको लागि अग्रिम शुभकामना दिनुहोला र बेस्ट अफ लक टिम नेपाल र गुड लक नेपाल भनेर लेख्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको भिडियो सामग्रीतर्फ नै लागि हालौं। आजबाट ओमानमा एसएससी प्रिमियर कप शुरू हुँदैछ। एसएससी प्रिमियर कपमा नेपाल पनि सहभागिता जनाउने भएको हो। नेपालले पहिलो खेलमै मलेसियाको सामना गर्नेछ। अल अमिरात क्रिकेट ग्राउन्डमा हुने खेल नेपाली समय अनुसार अपरान्ह 4:15 शुरू हुनेछ। शुक्रबार नेपाल पहिलो खेलमै जित निकालेर प्रतियोगिताको सुखद शुरूआत गर्ने योजनामा रहेको छ। सन् 2024 हुने T20 विश्वकपको लागि छनौट भइसकेको नेपाल एसिया कपमा पनि ब्याक टु ब्याक छनौट हुने योजना सहित एसएससी प्रिमियर कपमा सहभागी हुनेछ। एसएससी प्रिमियर कपमा 10 देशले प्रतिनिधित्व गर्दैछन्। आईसीसी T20 वरियतामा टेस्ट राष्ट्र बाहेक एसियाका शीर्ष 8 देश र एसएससी मेन्स च्यालेन्जर्स कपबाट छनौट भएर आएका शीर्ष 2 गरी 10 टोलीले प्रिमियर कप खेल्ने भएका हुन् दर्शक महानुभावहरू। यो तपाईँले थाहा पाइसक्नु भएकै कुरा छ। नेपालले मलेसियासँग खेलेर शानदार शुरूआत गर्नेछ। नेपालको फाइनलसम्मको यात्रा भने धेरै कठिन चाहिँ देखिँदैन। फाइनलसम्मको यात्रा, फाइनलमा भने नेपाल क्रिकेटमा अलिकति गाह्रो हुने गर्छ, तर फाइनलसम्मको यात्रा त्यति गाह्रो देखिएको छैन। अब नेपालको समूहमा मलेसिया, हङकङ, साउदी अरेबिया र कतार रहेका छन्। समूहमा रहेका सबै टोली नेपालभन्दा तुलनात्मक रूपमा कमजोर छन्, तर पक्कै पनि सबै टोलीले नेपाललाई कडा टक्कर दिन भने सक्नेछन्। नेपालले पहिलो खेल मलेसियासँग सामना गर्नेछ, त्यस्तै दोस्रो खेलमा नेपालले कतारको सामना गर्नुपर्ने हुन्छ भने कतार विरुद्धको खेल वैशाख 1 गते रहेको छ र कतार विरुद्धको खेल पनि अपरान्ह 4:15 नै शुरू हुनेछ। तेस्रो खेलको रूपमा नेपालले हङकङको सामना गर्नुपर्नेछ। नेपाल र हङकङ बीचको खेल वैशाख 3 गते सोमबार 11:45 हुनेछ। यसमा पनि समय फेरिएको छ। त्यस्तै समूह चरणको अन्तिम खेलमा नेपालले साउदी अरेबियाको सामना गर्नेछ भने सो खेल वैशाख 5 गते बुधबार 11:45 नै रहनेछ। T20 विश्वकपमा छनौट भइसकेको नेपाल र पछिल्लो समयमा उच्च लयमा रहेको नेपाल अपराजित रहँदै प्रतियोगिताको सेमी फाइनल प्रवेश गर्ने र सेमी फाइनलबाट पनि फाइनल प्रवेश गर्ने योजना रहेको छ। सेमी फाइनल वैशाख 7 गते र फाइनल वैशाख 9 गते हुनेछ। यो 2 दिन निकै नै महत्वपूर्ण रहेको छ नेपाली क्रिकेट टिमको लागि। यदि यो 2 दिनमा राम्रो नतिजा ल्याउन सकेको खण्डमा फेरि पनि अर्को पटक नेपाल क्रिकेट टिमले एसिया कप खेल्न पाउनेछ। एसिया कपमा भारत, पाकिस्तान, बङ्गलादेश जस्ता देशहरूसँग नेपाल क्रिकेट टिमले फेरि सहभागिता जनाउन सक्नेछ। टेस्ट नेसन राष्ट्रलाई त्यहाँ गएर पनि हराउन सक्ने क्षमता राख्नुपर्ने हुन्छ। प्रतियोगिता जित्ने टोली एसिया कपको लागि छनौट हुनेछ। समूहको विजेता वा उपविजेता हुँदै सेमी फाइनल प्रवेश गरेर फाइनल पुगी फाइनल जितेको खण्डमा नेपाललाई ब्याक टु ब्याक एसिया कपको अवसर पनि रहेको छ। यो त भयो नेपाल क्रिकेट टिमले खेल्ने एसिया कपको बारेमा जानकारी र एसएससी प्रिमियर कपमा च्याम्पियन भएको खण्डमा एसिया कप खेल्ने अवसर। तर यो च्याम्पियन बन्नको लागि नेपाल टिमका कोच, कप्तान र बोलिङ कोच आइसकेपछि नयाँ टिम कम्बिनेसन बनाइरहेको भन्ने खबर आइरहेको छ। नयाँ टिम कम्बिनेसन र प्लेइङ 11मा केही चेन्जेस, बोलिङ डिपार्टमा पनि केही चेन्जेस हुनु सक्ने बताइएको छ दर्शक बारमापुर। अब त्यसको लागि सबैभन्दा पहिला टिम कम्बिनेसनको कुरा गर्नुपर्दा प्लेइङ 11को कुराकानी गरिहालौँ। आसिफ शेख, कुशल भडेल, अनिल शाह, रोहित कुमार पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, गुलशन झा, करण केसी, सोमपाल कामी, अविनाश बोहरा या ललित नारायण राजवंशीमा एकजना, यी 11 जना खेलाडीहरूले पहिलो रोजाईमा नै स्थान पाउने पक्का भएको छ। भने अर्को एउटा कुरा के छ भन्दाखेरि बोलिङ डिपार्टमा अब बोलिङ कोच आइसकेपछि के छ त सिनारियो, यस बारेमा पनि केही चर्चा गरौँ। बोलिङमा अब कुन कुन खेलाडीले कति कति ओभर बोलिङ गर्न सक्ने, उनीहरूको क्षमता कतिको छ, उनीहरूको क्षमता हेर्नु पर्दा त हामीले धेरै दिन अगाडिदेखि नै देखिरहेका छौँ नेपाली बोलरहरूले कसरी बोलिङ गरिरहेका छन्। T20 एउटा बोलरले 4 ओभर बोलिङ गर्न पाउँछन्, जसमा सोमपाल कामीले 4 ओभर, करण केसीले 4 ओभर, अविनाश बोहरा र ललित नारायण राजवंशी खेलेमा 4 ओभर, दिपेन्द्र सिंह एरीको 4 ओभर, कुशल मल्लको 2 ओभर, गुलशन झाको 1 ओभर, रोहित कुमार पौडेलको 1 ओभर। यो बोलिङ डिपार्टमा बोलिङ कसले कति ओभर गर्ने भन्ने रहेको छ भने अब यसबाट केही थप घट गर्न सकिन्छ। केही ओभरमा सोमपाल कामी महँगो भएको खण्डमा चाहिँ गुलशन झाले राम्रो गरेको खण्डमा त्यहाँनिर चाहिँ फेरबदल गर्न सकिनेछ। सोमपाल कामीको ओभर घटाएर गुलशन झाले पाउन सक्नेछन् भन्ने हो। र अविनाश बोराले राम्रो गरेको खण्डमा अविनाश बोराले पुरै 4 ओभर गर्न सक्नेछन्। दिपेन्द्र सिंह एरीले त 4 ओभर उनले गर्नु नै पर्छ, 4 ओभर बोलिङ उनलाई दिनु नै पर्छ, पुरै 4 ओभर उनले गर्नेछन् र उनी किफाय
भेराइटी बोलिङ गर्ने गर्छन् भने करण केसीले पनि केही महँगो साबित हुने गर्छन्, चार ओभरमा उनी महँगो साबित हुन सक्छन्। त्यसकारणले गर्दा केही थपगत गर्न सकिन्छ अन्य कुनै बोलरहरूसँग अथवा पार्ट टाइमरहरूसँग। त्यसकारणले गर्दा रोहित कुमार पौडेलले पनि राम्रो बोलिङ गर्न सक्छन्, अफिस्विन त्यस्तै गरेर कुशल मल्लले पनि राम्रो बोलिङ गर्छन्। यो सिनारियोमा अहिले बोलिङ कोचले काम गरिरहेको भन्ने खबरहरू पनि बाहिरिएको छ भने नेपालको प्लेइङ एघारतर्फ नेपाल क्रिकेट टिमका हेड कोच मन्ती देसाईले जुन प्लेइङ एघारमा खेलेका खेलाडीहरू अहिले राम्रो लयमा रहिरहेका छन् त्यही खेलाडीहरूलाई प्राथमिकताको साथ पहिलो रोजाइमा नै खेलाउने भएका छन्। आसिफ शेख, कुशल भर्तेल, अनिल शाह, रोहित कुमार पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह एरी, गुलशन झा, करण केसी, सोमपाल कामी, अविनाश बोरा अथवा ललित नारायण राजवंशी। दर्शक महानुभावर, यो प्लेइङ एघार तपाईँलाई कसो लाग्छ? के यो प्लेइङ एघारले मलेसियालाई तारा देखाउन सक्ला अथवा मलेसियासँग पनि पराजित होला? यस विषयमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला र मलेसियासँग खेल्नको लागि तपाईँको प्लेइङ एघार तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। नेपाल क्रिकेट टिमलाई बेस्ट अफ लक भन्नुहोला, शुभकामना दिनुहोला जितको अग्रिम अग्रिम, र च्यानललाई सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।